नमस्ते साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। साथीहरू, आज म हजुरहरू समक्ष बेसिक नलेज एन्ड एमर्जिङ अफ एकाउन्टिङ सिस्टम अन्तर्गत रहेर रेसियो एनालाइसिसको बारेमा विस्तृत विवरण प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, लाउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोको पहिलो प्रश्नमा रहेको छ नम्बर 1 मा कुनै पनि संस्थाको वित्तीय विवरणमा उल्लेखित 2 वा 2 भन्दा बढी वित्तीय चरहरूको बीचको अङ्कगणितीय सम्बन्धलाई के भनिन्छ? वित्तीय अनुपात भनेर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ सामान्यतया अर्थात् विशेष गरी वित्तीय अनुपातका प्रकारहरू कति हुन्छन् उल्लेख गर्नुहोस्। यसमा रहेको छ 4 वटा। यस 10 अन्तर्गत तरलता अनुपात, पुँजी संरचना वा सामर्थ्य अनुपात, लाभदायकता अनुपात र क्रियाकलाप सम्बन्धी अनुपात रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ तरलता अनुपात अन्तर्गत कुन कुन अनुपात पर्दछन्? यसमा विशेष गरी 4 वटा अनुपात पर्दछन्, जस अन्तर्गत चालु अनुपात, शीघ्र तरल र अम्ल जाँच अनुपात, त्यस्तै गरी सञ्चालन नगद अनुपात र नगद अनुपात रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ चालु सम्पत्ति र चालु दायित्वको अनुपातलाई के भनिन्छ? यसलाई चाहिँ चालु अनुपात भनेर भनिन्छ। यो चाहिँ संस्थामा 2.1 को रेसियोमा भएको राम्रो मानिन्छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ उच्च र न्यून चालु अनुपातले के जनाउँदछ? यसमा रहेको छ उच्च चालु अनुपातले कुनै पनि संस्थाको उच्च दायित्व भुक्तानी क्षमता छ भनेर जनाउँछ। त्यस्तै गरी न्यून चालु अनुपातले कुनै पनि संस्थामा तरलताको समस्या विद्यमान रहेको छ भनेर जनाउँदछ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 6 मा रहेको छ चालु दायित्व भुक्तानी गर्ने क्षमता छ कि छैन भन्ने जानकारी कुन वित्तीय अनुपातले दिन्छ? यसको आन्सर रहेको छ चालु अनुपातले। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ शीघ्र रूपमा अल्पकालीन दायित्व तिर्न सक्ने क्षमता भए नभएको जानकारी कुन वित्तीय अनुपातले दिन्छ? यसमा रहेको छ शीघ्र अनुपात। यो चाहिँ संस्थामा 1:1 को रेसियोमा भएको राम्रो देखिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ कम्पनीको सबैभन्दा अधिक तरलताको अवस्थालाई कुन वित्तीय अनुपातले प्रतिनिधित्व गर्दछ? यसमा रहेको छ नगद अनुपात। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 9 मा रहेको छ संस्थाको आन्तरिक पुँजीले बाह्य दीर्घकालीन ऋण तिर्न सक्ने क्षमता छ कि छैन भनेर विश्लेषण गर्ने वित्तीय अनुपात कुन हो? यसमा रहेको छ पुँजी सामर्थ्य वा संरचना अनुपात। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ पुँजी सामर्थ्य वा संरचना अनुपात अन्तर्गत कुन कुन अनुपात पर्दछन्? यसमा रहेको छ ऋण र अंश अनुपात, ऋण र कुल पुँजीको अनुपात, ब्याजको अनुपात, निश्चित खर्चको अनुपात, डेब्ट EBITDA रेसियो, इक्विटी मल्टिप्लायर एन्ड डेब्ट टु एसेट रेसियो रहेको छ। साथीहरू त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ कुनै पनि व्यवसायको दीर्घकालीन आर्थिक नीतिको प्रभावकारिता र तरलता परीक्षण गर्न प्रयोग गरिने अनुपातलाई के भनिन्छ? डेब्ट टु इक्विटी रेसियो। साथीहरू यो चाहिँ संस्थामा 1:1 मा रहेको राम्रो देखिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ कुनै पनि व्यवसायको बाह्य र आन्तरिक स्रोतबाट सङ्कलित पुँजी बीचको सम्बन्धबारे जानकारी दिने अनुपातलाई के भनिन्छ? यसमा पनि रहेको छ डेब्ट टु इक्विटी रेसियो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ संस्थाको कुल स्थायी पुँजीमा दीर्घकालीन ऋणको योगदान मापन गर्ने वित्तीय अनुपात कुन हो? यसमा रहेको छ डेब्ट टु टोटल क्यापिटल रेसियो। यो पनि संस्थामा 1:1 को रेसियोमा रहेको राम्रो देखिन्छ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 13 मा रहेको छ डेब्ट टु इक्विटीको उच्च र न्यून अनुपातले के जनाउँदछ? उच्च अनुपात भयो भने चाहिँ ऋणदाताको जोखिम बढी हुन्छ र न्यून अनुपात भयो भने चाहिँ ऋणदाताको जोखिम कम हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा कुनै पनि संस्थाले आफ्नो आयबाट बाह्य पक्षको ब्याज तिर्न सक्ने क्षमता छ कि छैन भनेर निर्धारण गर्ने अनुपातलाई के भनिन्छ? यो ब्याजको अनुपात हो साथीहरू। यसको पनि कुनै पनि संस्थामा 2:1 को रेसियोमा रहेको
राम्रो मानिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ कुनै पनि संस्थाले आफ्नो खुद नाफाबाट निश्चित खर्चहरू वहन गर्न सक्ने क्षमताको मापन गर्ने अनुपात कुन हो? यसको एन्सर रहेको छ निश्चित खर्चको अनुपात। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ कुनै पनि संस्थाको क्रियाकलापको मूल्याङ्कन तथा व्यवस्थापकीय कार्यक्षमताको अध्ययन गर्ने अनुपातलाई के भनिन्छ? यो क्रियाकलाप सम्बन्धी अनुपात हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ क्रियाकलाप सम्बन्धी अनुपात अन्तर्गत कुन कुन अनुपात पर्दछन्? यसमा रहेको छ मौजात बिक्री अनुपात, आसामी बिक्री अनुपात, खुद स्थिर सम्पत्ति बिक्री अनुपात, कुल सम्पत्ति बिक्री अनुपात, स्थायी पुँजी बिक्री अनुपात, त्यस्तै गरी औसत रकम सङ्कलन अवधि पर्दछन्। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 19 मा रहेको छ बिक्री मौजातमा भएको परिवर्तनको गति मापन गर्ने अनुपातलाई के भनिन्छ? यसको एन्सर रहेको छ मौजात बिक्री अनुपात। त्यस्तै गरी प्रश्न नम्बर 20 मा उच्च मौजात बिक्री अनुपातले के जनाउँदछ? यसले व्यवस्थापनको दक्षता जनाउँदछ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा संस्थाले आसामीबाट रकम सङ्कलन गर्न सक्ने प्रभावकारिताबारे जानकारी प्रदान गर्ने अनुपातलाई के भनिन्छ? यसको एन्सर रहेको छ आसामी बिक्री अनुपात। त्यस्तै गरी साथीहरू अर्को प्रश्न नम्बर 22 मा रहेको छ आसामी बिक्री अनुपातको उच्च र न्यून अनुपातले के जनाउँदछ? यसमा चाहिँ उच्च अनुपातले संस्थाको असक्षमता र बिक्री नाफा गुम्ने सम्भावना, त्यस्तै गरी न्यून अनुपातले उधारो असुल समस्या जनाउँदछ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 23 मा कुनै पनि संस्थामा उधारोबाट भएका बिक्री बापतको रकम सङ्कलन गर्न लाग्ने औसत अवधिबारे जानकारी दिने अनुपातलाई के भनिन्छ? यसको एन्सर रहेको छ औसत रकम सङ्कलन अवधि। र प्रश्न नम्बर 24 मा औसत रकम सङ्कलन अवधिमा छोटो अवधि र लामो अवधिमा भएको रकम सङ्कलनले के जनाउँदछ? यसमा रहेको छ छोटो अवधिको समयले संस्थाको सफलता र लामो समयको अवधिले संस्थाको कमजोर कार्यदक्षतालाई जनाउँदछ। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 28 मा रहेको छ लाभदायिता अनुपात अन्तर्गत कुन कुन अनुपात पर्दछन्? यसमा चाहिँ दुईटा अनुपात रहेको छ मार्जिन रेसियो र रिटर्न रेसियो। जस अन्तर्गत प्रश्न नम्बर 19 मा मार्जिन रेसियो भन्नाले के बुझाउँदछ? यसको अर्थ रहेको छ बिक्रीबाट कम्पनीले नाफा बनाउन सक्ने कति क्षमता छ भनेर बुझाउँदछ। प्रश्न नम्बर 30 मा रहेको छ मार्जिन रेसियो अन्तर्गत कुन कुन अनुपात पर्दछन्? यसमा रहेको छ ग्रस प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन, EBIDTA मार्जिन, अपरेटिङ प्रफिट मार्जिन र क्याश फ्लो मार्जिन। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 31 मा रहेको छ रिटर्न रेसियो भन्नाले के बुझाउँदछ? यसमा रहेको छ कम्पनीले अंशियारहरूलाई प्रतिफल दिन सक्ने क्षमताको बारेमा बुझाउँदछ। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रिटर्न रेसियो अन्तर्गत कुन कुन अनुपात पर्दछन्? यसमा रहेको छ रिटर्न अन एसिड, रिटर्न अन इक्विटी, रिटर्न अन इन्भेस्टेड क्यापिटल अर्थात् क्यापिटल इम्प्लोइड। त्यस्तै गरी प्रश्न नम्बर 33 मा एसिपी र EBIDTA ले के जनाउँदछ? यसमा रहेको छ एसिपी भनेको एभरेज कलेक्सन पिरियड एन्ड EBIDTA भनेको अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्सेस डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन। साथीहरू मैले यो पार्टमा चाहिँ हजुरहरूलाई रेसियो एनालाइसिसबाट सोध्न सक्ने फर्मुलाहरूको बारेमा लेखिदिएको छु। यो चाहिँ हजुरहरूलाई सेकेन्ड पेपरमा पनि काम लाग्न सक्छ हैन। ल साथीहरू सुरु गरौँ। नम्बर 1 मा रहेको छ करेन्ट रेसियो चालु अनुपात हो हैन। यसको फर्मुला चाहिँ करेन्ट एसिड बाइ करेन्ट ल्याबिलिटिज रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा क्विक रेसियो, यसमा चाहिँ करेन्ट एसिड माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस अपन करेन्ट ल्याबिलिटिज रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर अर्को 3 नम्बरमा डेब्ट टु इक्विटी रेसियोमा टोटल डेब्ट अपन सेयर होल्डर इक्विटी
or long term debt upon shareholder equity रहेको छ। त्यस्तै गरी नम्बर 4 मा debt to total capital ratio रहेको छ, जस अन्तर्गत चाहिँ total debt by total capital or long term debt upon total capital plus current liabilities रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ debt to asset ratio मा total debt by total asset। त्यस्तै गरी 6 मा interest coverage ratio बराबर net profit before interest taxes upon interest रहेको छ। त्यस्तै गरी fixed coverage ratio को बराबर earning before tax upon fixed charge। त्यस्तै गरी नम्बर 8 मा debt EBITDA ratio को upon total debt by total EBITDA। त्यस्तै गरी 9 नम्बरमा इक्विटी मल्टिप्लायर बराबर टोटल एसेट बाई टोटल शेयरहोल्डर इक्विटी रहेको छ। त्यस्तै गरी नम्बर 10 मा इन्भेन्ट्री टर्नओभर रेशियो बराबर कस्ट अफ गुड्स सोल्ड अपन एभरेज स्टक और सेल्स बाई क्लोजिङ इन्भेन्ट्री और कस्ट अफ गुड्स सोल्ड बाई क्लोजिङ इन्भेन्ट्री रहेको छ। त्यस्तै गरी 11 मा डेब्टर टर्नओभर रेशियो बराबर क्रेडिट सेल बाई एभरेज डेब्टर और नेट सेल बाई क्लोजिङ डेब्टर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा नेट फिक्स एसेट टर्नओभर रेशियो बराबर सेल्स बाई नेट फिक्स एसेट रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 13 मा टोटल एसेट टर्नओभर रेशियो बराबर सेल्स बाई टोटल एसेट रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा क्यापिटल इम्प्लॉयड टर्नओभर रेशियो बराबर सेल्स बाई क्यापिटल इम्प्लॉयड रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा अर्थात नम्बर 15 मा एभरेज कलेक्सन पिरियड बराबर डेब्टर इन्टु मन्थ और विक्स अफ डेज इन अ इयर ब्राकेट भित्र त्यस्तै गरी अपन क्रेडिट सेल्स रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 मा ग्रस प्रॉफिट मार्जिन बराबर ग्रस प्रॉफिट बाई सेल्स इन्टु 100%। त्यस्तै गरी प्रश्न नम्बर 17 मा नेट प्रॉफिट मार्जिन बराबर नेट प्रॉफिट आफ्टर ट्याक्स अपन सेल्स इन्टु 100%। त्यस्तै गरी 18 मा रिटर्न अन एसेट इक्वल टु नेट इन्कम बाई एभरेज टोटल एसेट इन्टु 100%। त्यस्तै गरी नम्बर 19 मा रहेको छ रिटर्न अन इक्विटी बराबर नेट इन्कम बाई एभरेज इक्विटी इन्टु 100%। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 20 मा अर्थात नम्बर 20 मा रहेको छ रिटर्न अन क्यापिटल इम्प्लॉयड बराबर EBIT अपन एभरेज क्यापिटल इम्प्लॉयड इन्टु 100%। त्यस्तै गरी अर्को पनि रहेको छ 21 मा अर्निङ पर शेयर जसलाई हामी EPS भनेर चिन्छौं। यसमा रहेको छ नेट प्रॉफिट और नेट इन्कम अफ प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड अपन नम्बर अफ इक्विटी शेयर। त्यस्तै गरी प्रश्न नम्बर 22 मा प्राइस अर्निङ रेशियो जसलाई हामी PE रेशियो पनि भन्छौं। यसको आन्सर रहेको छ मार्केट प्राइस पर शेयरका अपन EPS। हस् त साथीहरू आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया जनाउनु होला। हस् त धन्यवाद साथीहरूलाई, बाइ बाइ।